आइडेंटिटी क्राइसिस को लड़ाई लड़ने अरे आइडेंटिटी क्राइसिस भयो अरे भन्दै जाति को लागि भोट मांगने अरे अनि आफ्नै छोरा आईएएस छोरालाई दार्जिलिङ बड़ तल आइडेंटिटी क्राइसिस फुलफिल गर्न लोकसभा पठाउनु त भन्दाखेरि चाहिँ होइन अरे हुन्छ त्यस्तो दार्जिलिङ पहाड़को एउटा पनि छोरा छैन एमपी हुने योग्यको सघाउन सकेन महेन्द्र पी लामा जस्तो बुद्धिजीवीहरूलाई त लाज लाग्नु पर्ने अत्तन पत्तोको राजु विष्टको पछाडि धुपोरे भएर हिँड्दैछ बुद्धिजीवीहरूले पहाडले मानेको हामीले सम्मान गरेको बुद्धिजीवीहरू धुपौरे भएर हिँडेको देख्दा हामीले छाती पोलेर आउँछ हामी हाम्रो योग्य आइएएसलाई यहाँबाट संसदमा पुर्याउनु खोज्दैछौ अनि सन्देश दिनु खोज्दैछौ हामी पनि एमपी हुने योग्यको छौ राजीव विष्टको योग्यता भनेको चाहिँ 25-30 करोडको जुत्ता मात्रै ल्याउनु सक्छ त्यो मात्रै हो योग्यता त्यो योग्यतामा राल सिगान भयो अरू तर हामी चाहिँ 20 वर्ष आइएएस भएर हामीलाई सेवा गर्ने हाम्रै छोराको पछाडि छौ दार्जिलिङले यदि साँच्ची नै पोलिटिकल आइडेन्टिटी क्राइसिस फुलफिल गर्नुपर्छ भने तपाईँको छोरालाई जिताएर पठाएको हुनुपर्छ।